योभन्दा अघिल्लो केही भिडियोहरूमा हामीले बिटवाइज अपरेटरहरू र त्यसको विभिन्न टाइप्सहरूको बारेमा डिटेलमा डिस्कस गरेका थियौँ। आजको यो भिडियोमा भने हामी केही स्पेसल अपरेटरहरूको बारेमा कुरा गर्नेछौँ अनि यो भिडियोमा चाहिँ कमा अपरेटरको बारेमा कुरा गर्नेछौँ। त्यसका लागि मैले 18 कमा अपरेटर डट सी नामको एउटा फाइल बनाएँ अनि यसमा यति बेसिक कुराहरू लेखेको छु। अब कमा अपरेटर भनेको चाहिँ हाम्रो मेनली यो कोडिङ गर्दै जाँदाखेरि यो लाइन अफ कोडहरू कम गर्नुपर्ने हुन्छ हैन। एउटा लाइन लेख्यो त्यसपछि फेरि अर्को लाइन, एकदम लाइन अफ कोड धेरै बढ्दै गएपछि ठुलो प्रोग्राम लेख्दाखेरि एकदम कोडको हुन्छ नि पढेर बुझ्नु पनि पर्ने हुन्छ नि त। लेखिसकेपछि के गरेको छु अथवा अरू कसैको कोड हेर्नु पर्यो भने के गरेको भनेर त्यसले अनि त्यो बुझ्न अनि राम्रो देखिनको लागि हल्का थोरै ठाउँमा कोड अटाउनु पनि जरुरी हुन्छ। अनि त्यसको लागि यो कमा अपरेटर युज गर्छौँ। जस्तो मैले कुनै भेरिएबलहरू डिक्लेयर गर्दैछु a = 2 गर्दैछु, फेरि = 2 है 3 नि भयो केही छैन हैन। अर्को इन्टिजर b = 5 यस्तो कुरा लेख्दैछु अनि मानौँ अर्को इन्टिजर c = 9 यस्तो डिक्लेयर गर्दै गएँ भने यो 3 लाइन यतिकै गइसक्यो हैन। यदि कमा अपरेटर थिएन भने यो 3 लाइन यतिकै नै जाने थियो। तर मैले कमा अपरेटरको युज गरेँ भने यो सबै कुराहरूलाई मैले यसरी राखिदिन सक्छु। a = 3 पछाडि मेरो b = 5 समथिङ यस्तै कस्तो थियो, c = 7 यस्तै कुनै भ्यालु थियो हैन। मैले यति कुराहरूलाई एउटै लाइनमा यसरी डिक्लेयर गरिदिन सकेँ। कमा अपरेटरको एउटा फाइदा यो भयो। अनि त्यसपछि अर्को यसको अरू फाइदा के हुन्छ भन्नुहुन्छ भने जस्तै यो कुरा केही पनि डिक्लेयर गरेको छैन, इन्टिजर मैले यस्तै एउटा सम भन्ने भेरिएबल डिक्लेयर गरिदिन्छु अनि तलतिर मलाई सम निकाल्नु पर्यो रे कुनै दुईटा नम्बरको। त्यो दुईटा नम्बरलाई चाहिँ मैले भेरिएबलमा स्टोर गर्न चाहन्छु। जस्तै a = 5 स्टोर गरिदिन्छु अनि त्यस्तै गरी b = 6 स्टोर गरिदिन्छु अनि त्यस पछाडि कमा दिएर मैले यो सममा चाहिँ a + b भनेर यसरी रिटर्न गराउन चाहन्छु। मैले काम गर्न सक्छु कि सक्दिनँ? यसले सक्छु, तर योभन्दा अगाडि a र b लाई डिक्लेयर चाहिँ गरे हुनुपर्छ है त। a र b डिक्लेयर गरे भने यो सममा a र b को एडिसन हुनेछ। मैले यसलाई प्रिन्ट गरेर नि देखाउन चाहे। %g मैले प्रिन्ट गराउन खोजेको सम होइन, सेमिकोलन राख्दिनु पर्यो। रन गराउँछु अब। यसको सम भनेको 5 मात्रै आयो त। मैले यहाँ ब्राकेट राख्नु पर्थ्यो होला। यो दुईटाको बिचमा यसरी ब्राकेट राखेर अब चाहिँ मेरो रिजल्ट आउनुपर्छ। अहिले फेरि 6 आइरह। के भइरहेछ यो? यहाँ चाहिँ कमा राख्नु हुने हो। ठिक छ, त्यसो भए फेरि एरर आयो। सिन्ट्याक्स त सिमिलरै थियो, मैले के चाहिँ गल्ती गरेँ? ब्राकेट नराख्दा नि हुनुपर्ने हो क्या। यो बास छैन होइन, यहाँनिर कमा त चाहिन्छ नि, कम्पलसरी कुरा हो। यो गर्दा नि 5 आइरहेछ। ब्राकेटले यो एज अ होल बाहिर राखिदिनु पर्छ जस्तो छ। यो गर्दाखेरि एक्युरेट सम आयो। भनेपछि सबै कुरालाई यसरी ब्राकेटभित्र इन्क्लोज गरेर हामीले गर्नुपर्ने रहेछ त एक्सप्रेसनहरूलाई। अनि यहीभित्र भ्यालु इनिसियलाइज गरेर लास्टमा हामीले अपरेसन यसरी पर्फर्म गर्न सक्छौँ। यदि यो सम अपरेटर थिएन भने, सरी कमा अपरेटर थिएन भने हामीले यो के गर्नु पर्थ्यो? मैले यसलाई कमेन्ट आउट गरिदिन्छु अनि यो माथि लेख्छु है त। पहिला a = 5 भनेर यस्तो डिक्लेयर गर्नु पर्थ्यो अनि b = 6 थियो होइन। त्यस पछाडि सम a + b यो गर्नु पर्थ्यो अनि त्यस पछाडि मेरो सेम रिजल्ट आउने थियो 11 नै। तर यो 3 लाइन अफ कोडलाई चाहिँ मैले यसरी कमा अपरेटर युज गरेर एउटै लाइनमा रिड्युस गर्न सकेँ, जुन भनेको रिडिएबिलिटीको लागि पनि राम्रो हो। अनि कम पनि टाइप गर्नु पर्यो नि त होइन, सेमिकोलन त्यस पछाडि इन्टर भन्ने कुराहरू। यो सानो एक्सप्रेसनको लागि त खासै कम गर्नु पर्ने जस्तो नलाग्न सक्छ होइन। त्यही गरी तपाईँ पछि प्रोग्रामिङतिर लाग्नु पर्यो, अलि लामो प्रोजेक्टहरू गर्न थाल्नुभयो भने यसको इम्पोर्टेन्स थाहा हुन्छ, जुन मलाई चाहिँ लगभग थाहा भएको छ, महसुस गरेको छु भनौँ। ल, कमा अपरेटरको बारेमा यति नै भयो। कुनै क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। धन्यवाद।